How is your feeling after finishing your exam? एकदम नराम्रो फिलिङ भयो म पढ्ने विद्यार्थीलाई हैन अरे झुट बोल रहा है ये झुट बोल रहा है अर्को एग्जाम भएको भए राम्रो हुन्थ्यो त्यो गाह्रो भयो के ह्याच फेरि एकता त छुट्या पनि जन गाइस नेपालमा तुम बीच में चोंच क्यों मार रहे हो ब्रो तिम पनि भन्देऊ न सिमकान्दी सर के भन्नु पर्यो भन भन तिमलाई कस्तो लागिरा छ एग्जाम छुटेर अब के छ प्लान तिम्रो ए प्लान हो फ्युचर प्लान अब यस्तै छ हैन के छ कस्तो छ भन्दाखेरि मा अब बस्ने खाने उठ्ने यसको रेगुलर कै ड्युटी दैछ हो के ओ धीरज सर हाम्रो कुमारी बैंक मा नया जागिर लागेको सर पैसा ही पैसा हो गया हाउ आर यू कस्तो हुनुहुन्छ कस्तो लागिरहेछ एग्जाम जित्दाएर राम्रो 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 ओ माय गॉड हेलो क्यामेरामन जल्दी फोकस करो यस एकछिन संगठनमा बस्दिनु पर्यो कस्तो लागिरहेछ एग्जाम जित्दाएर संगठनमा बस्दिनु पर्यो मिस बहन डर गई बहन डर गई बहन डर उसको नाम चाहिँ हरिशंकर है हरिशंकर प्रसाद गुप्ता रौनियार ल भन ल तलाई एग्जाम दिएर कस्तो लागिरछ एकदम राम्रो लागिरछ भर्सर जाने प्लान छ भेटेर भेटेर अहिले छैन उसको घर पनि रौतहर है गाइस रौतहर घर जाउँ जाउँ या भेटेन जन्मेको अरे तो क्या करूं नहाउ हाम्रो यहाँ अब धर्मी सर हुनुहुन्छ हैन ओ लाल सलाम लाल सलाम बालो भयो कस्तो लागिरछ कस्तो लागिरछ एग्जाम दिएर आउ चाहिँ हुन्छ रुक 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 अब चाहिँ हामी शान्ति खोजीमा हिँड्ने होला थियो ये बड़ी अच्छी बात कही अहिलेसम्म पूजाको खोजीमा थियो कस्तो खालको शान्ति चाहियो एकदम मनको शान्ति अनि तलदेखि माथिसम्म तलदेखि माथिसम्म मनको शान्ति चाहियो अरे यो सागर ब्रदर हाउ आर यू आई एम फाइन कस्तो लागिरहेछ त एग्जाम सिद्धाएर बोगर्जी एक महिनामा एग्जामको बेलामा त धेरै डेट सेट मिस भयो होला नि हैन एहे रह नै जता अब गर्लफ्रेन्ड बनाउनु पर्ला त्यही भएर अब तिम्रो त्यो युट्युब फ्यामिलीमा कोही छ भने मेरो लागि मेरो फ्यामिली मध्ये कोही केटीहरू हेर्दै छौ भने भन है नै डेटको लागि खोजिरहेछ अरू के मात्र कुरा भन्नु मन लाग्यो ऊ त्यो चाहिँ हरिशंकर भाइ उता देखाउनु ल हरिशंकर भाइ देखिरहेछ हरिशंकर भाइको चाहिँ घर चाहिँ चन्द्र निगा रहेछ साउथ हर्डमा चाहिँ अब भिटेनको 15 बिघा चाहिँ यसकै त्यो अदिया बनाएर गाउँ मेरो रौतहट चन्द्र निगा हजुरबाबुको प्रपर्टी 15 बिघा त्यही छ अब ठिक छ राम्ररी बनाऊ है भाइ त भिटेनले 7 करोडको लोन पनि यसैसँग मागेर दिए भन्ने कुरा अहिले भर्खर हाइलाइट भयो भाइ सब कुछ ज्यादा नहीं हो गया मतलब कुछ भी अरे बाबु त्यस्तै गडा आज यो भिडियो चाहिँ मैले बनाउनको मुख्य कारण भनेको चाहिँ अफिसियली तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्थेँ के भनेपछि चाहिँ आजदेखि म रेगुलर 7 डेज होइन 7 डेज चाहिँ नन स्टप म रेगुलर ब्लग्सहरू दिनेवाला छु होइन तपाईँहरूको ऊ हेर्न चाहन्छु के तपाईँहरूको रिस्पोन्स हेर्न चाहन्छु कस्तो दिनुहुन्छ त्यो भिडियोजहरूमा होइन त्यो भिडियोजहरूमा राम्रो रिस्पोन्स आयो भने चाहिँ नन स्टप दिइरहन्छु दामी तरिकाले दिन्छु तपाईँहरू किप लभिङ माया गरिदिनु होला धन्यवाद मलाई बोलाइरहेछन् केटाहरू म गएँ